शुक्रराज ट्रपिकल तथा सरवार रोग अस्पतालले पनि कोरोना संक्रमितको उपचारका लागि धरौटी लिन थालेको छ निश्चित वर्ग बाहेक अरूको निशुल्क उपचार नगर्ने निशुल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार कार्तिक चौध गतेबाट कोरोना संक्रमितको उपचार शुल्क लिने निर्णय भएको अस्पतालले जनाएको हो अस्पतालले आइसियु सहित भेन्टिलेटरमा राख्नुपर्ने बिरामीका लागि दैनिक पन्ध्र हजार उपचार खर्च तोकेको छ भने पचास हजार धरोटी रकम जम्मा गर्नुपर्ने भनेको छ आइसियु बाहेक भेन्टिलेट त हजार पाँच सय उपचार खर्च लाग्ने ग्रास्ट्रो आइसोलेसनमा खर्च तिर्नु पर्नेछ उनीहरूले क्रमशः तिस र बिस हजार जम्मा गर्नुपर्ने अस्पतालले निकालेको सूचनामा उल्लेख छ परिचय पत्र वा सम्बन्धित पालिकाको सिफारिस सत्तरी वर्ष काटेका ज्येष्ठ नागरिक अति अपाङ्गता भएको परिचय पत्र असक्तताको प्रमाणपत्र र एकल महिलाको प्रमाणपत्र भएमा उपचार शुल्कमा छुट हुनेछ अस्पतालका अनुसार बिरामीको आर्थिक अवस्था औचित्यता र आवश्यकताका आधारमा उपचार खर्चमा दस प्रतिशतदेखि सत प्रतिशतसम्म छुट पनि दिन सकिने अस्पतालले बताएको छ हिजो एक दिनमा कोरोना भाइरसको संक्रमणबाट छब्बिस जनाको मृत्यु भएको थियो प्रदेशका सामाजिक विकास मन्त्रालयबाट प्राप्त विवरण अनुसार काठमाडौँमा सातजना भक्तपुर र झापामा तिन तिनजना ललितपुर मोरङ र नवलपुर र दाङमा दुई दुईजनाको मृत्यु भएको छ यस्तै सुनसरी उदयपुर बारा कास्की बाँके र प्युठानमा एक एकजना संक्रमितको ज्यान गएको थियो जनताले धरोटी राख्नु पर्ने र रा उपचार खर्च तिर्नु पर्ने अवस्थामा नेपाल सरकारका मन्त्री तथा संघीय सभासदहरूले भने कोरोना परीक्षण र उपचारको खर्च आफ्नो खल्तीबाट हाल्नु पर्दैन उनीहरूको उपचार सरकारी खर्चबाटै हुन्छ यदि मन्त्री तथा सांसदहरूलाई लक्षण देखियो या शङ्का लाग्यो भने उनीहरूले परीक्षण र उपचारका लागि लागेको खर्चको बिल सांसद सुविधा शाखामा पेश गर्छन् सरकारी अस्पतालमा परीक्षण र उपचार गरेको भए पुरै रकम प्राप्त गर्छन् निजीमा परीक्षण र उपचार गराएको भए आधा रकम मात्र प्राप्त गर्दछन् यसले नै दिएको सुविधा अन्तर्गत रहेर सांसदहरूले परीक्षण र उपचारमा लागेको खर्च बिल बमोजिम सचिवालयबाट लिन सक्छन् संघीय संसद सचिवालयका अनुसार हालसम्म तिनजना मन्त्री सहित चौबिस जना सांसदलाई कोरोना संक्रमण पुष्टि भएको छ त्यसमध्ये एकजना अस्पतालमा उपचार गराउँदै छन् भने छ जना निको हुने क्रममा छन् बाँकी पन्ध्रजना सांसद कोरोना सङ्क्रमणबाट मुक्त भइसकेका छन् उनीहरूमध्ये कसैले पनि जनताले सशुल्क कोरोना उपचार गर्नुपर्ने भएपछि म पनि खर्च लिन्न भनेका छैनन् कोरोनाको निशुल्क उपचार गराएका सांसदहरूले सरकारले भने जसरी आफू विपन्न अशक्त र असहाय वा अति अतिअपाता भएका व्यक्ति एकल महिला र ज्येष्ठ नागरिक अर्थात् सत्तरी वर्ष माथि पुगेको घोषणा पनि गरेका छैनन्